जय मसीह सम्पूर्ण कृष्ण मण्डलीहरूलाई मिराईबाट परमेश्वरले केही प्रकाशको कुरा हाम्रो नेपाली मण्डलीहरूलाई यतिखेर दिनुभएको छ। त्यो चाहिँ अनि के भनेर भन्दाखेरि चाहिँ एउटा सावधानी हुनुपर्ने कुराहरू छन्। परमेश्वरले चाहिँ अनि के भनेर अनि भन्दै हुनुहुन्थ्यो भने एउटा दर्शन आयो है, अनि त्यो दर्शनमा चाहिँ परमेश्वरले चाहिँ अब मण्डलीहरू चाहिँ होसियारी हुने, सत्यताले त्यही अनि आफ्नो कम्मर कस्नुपर्ने परमेश्वरले चाहिँ यो कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि एउटा यस्तो दर्शन आयो, त्यो दर्शनको अर्थ चाहिँ के छ अनि त्यो दर्शनको अर्थ चाहिँ परमेश्वरले चाहिँ हामीलाई 3 चोटिसम्म हाम्रो मण्डलीमा परमेश्वरले चाहिँ एउटा बोल्नुभयो। यो चाहिँ करिब पनि आधी घन्टाको जस्तो परमेश्वरले कुरा गर्नुभयो। त्यो दर्शनको 3 चोटिसम्म त्यसको अर्थ बताउनु भयो। अनि त्यो दर्शन चाहिँ यस्तो छ, अनि त्यो चाहिँ एउटा प्रधानताको अन्धकारको शक्तिले चाहिँ अनि अख्तियार दिएर शक्तिशाली मृत्युको दूतहरू चाहिँ अनि तल चाहिँ अनि पृथ्वीमा चाहिँ झरिरहेको है। त्यसको योजना चाहिँ के हो भन्दा चाहिँ त्यसको योजना चाहिँ परमेश्वरको राज्यलाई पल्टाउनु है, परमेश्वरको राज्यलाई पल्टाउनु। अनि परमेश्वरको राज्यलाई पल्टाउनु चाहिँ अब अनि कसरी सक्छ त है। अनि त्यसले त्यो राज्यलाई पल्टाएर चाहिँ त्यो शत्रुले चाहिँ प्रहार गरेर चाहिँ है अनि मण्डलीलाई चाहिँ है अनि एउटा अनि तस नस बनाउनु त्यसको योजना चाहिँ हो है। अनि त्यसले चाहिँ त्यो योजनामा त्यो दुष्टले चाहिँ अनि योजना बनाएर चाहिँ अनि विभिन्न अनि यो अनि जिल्लामा त्यो चाहिँ चारैतिर त्यो चाहिँ अनि फिजिएको है, चारैतिर फिजिएको। अनि त्यो चाहिँ एउटा भाला जस्तो है, त्यो चाहिँ यस्तो भाला जस्तो थियो। अनि त्यस्तो चुच्चो भएको भाला, तर त्यो भाला चाहिँ यत्तिकै नै यस्तो वेग गतिले चाहिँ यसरी चारैतिर फिजिरहेको कुराहरू चाहिँ त्यो दर्शनमा चाहिँ अनि थियो। र त्यो दर्शन अनि त्यसले चाहिँ अनि कसरी प्रहार गर्छ भनेर भन्दा चाहिँ यो समयमा चाहिँ सुतिरहेको मण्डलीहरू है, सत्यतामा परमेश्वरको राज्यलाई लिएर नगएको है, आफ्नै इच्छामा लिएर गएको र परमेश्वरको अनि एउटा अधीनतामा नभएको मण्डली है, प्रार्थना नगर्ने मण्डली है, अनि परमेश्वरको दान वरदानलाई नलिएको मण्डली, परमेश्वरले दिनुभएको त्यो तोडाहरूलाई नचलाएको मण्डली, त्यो एउटा सुस्त गतिमा गइरहेको मण्डलीलाई चाहिँ त्यसको योजना चाहिँ के हो, त्यो परमेश्वरको राज्यलाई पल्टाउनको लागि त्यो अनि मण्डलीलाई एक्सिडेन्ट गराउनको लागि त्यसले चाहिँ ठुलो योजना अनि बनाएर चाहिँ त्यसलाई चाहिँ अनि यो पृथ्वीमा चाहिँ झरिरहेको यो कुराहरू यो दर्शनमा आएको छ है। अनि यो चाहिँ अनि त्यो चाहिँ कस्तो खालको भन्दाखेरि त्यो चाहिँ एउटा दर्शनमा दिएको है, त्यो चाहिँ अनि यस्तो अनि त्यो मृत्युको दूत चाहिँ त्यो चाहिँ एउटा शक्तिशाली है, शक्तिशाली त्यो चाहिँ अनि मण्डलीलाई प्रहार गर्नको लागि अनि त्यसले त्यस अनि दुष्टले चाहिँ अनि योजनाहरू है बनाएको र अनि त्यो चाहिँ अनि त्यसको फौज चाहिँ अनि एकदमै डरलाग्दो रूपमा सजिएर है, त्यो चाहिँ सजिएर अनि झरिरहेको छ भने चाहिँ परमप्रभु परमेश्वरले चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ को हो भन्दाखेरि त्यो चाहिँ मृत्युको दूतहरू भनेर चाहिँ परमेश्वरले चाहिँ यो कुरा भनेर भन्नुहुन्थ्यो। अनि त्यसले चाहिँ अनि साँच्चै जो मण्डलीहरू कमजोरी छ, जो मण्डलीहरू चाहिँ एउटा आत्माको ज्ञानमा चेतनामा छैन, वचनमा छैन है, उसको जीवन चाहिँ एउटा परमेश्वरको अधीनताभित्र छैन, अनि त्यसलाई चाहिँ अनि त्यो मण्डलीलाई चाहिँ त्यसले चाहिँ के गर्दो रहेछ भन्दा त्यसलाई चाहिँ त्यो मण्डलीले चाहिँ बहकाउने है। अनि यो भर्खर यो चाहिँ 10-12 दिन भयो यो परमेश्वरले यो प्रकाश दिनुभएको। अनि यो चाहिँ तुरुन्तै अनि छिट्टो गरी सबै मण्डलीले भन् भनेर भन्नुहुन्थ्यो। र म सेवकाईमा तुरुन्तै बाहिर जानु परेको कारणले गर्दाखेरि म बाहिर सेवकाईमा गएँ। अनि त्यसपछि अनि यो चाहिँ अनि भन्नुको लागि विभिन्न कुराहरू नमिलेको कारणले गर्दाखेरि आज यो 10-12 दिन भयो। र यो कुराहरू चाहिँ यो खबर चाहिँ सबैजनालाई चाहिँ भनिदिए परमेश्वरले भनेको कारणले गर्दाखेरि म यहाँको बिचमा यो कुराहरू म राख्दैछु। अनि जतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ र तपाईँहरूलाई लाग्ला अनि होइन, तपाईँहरूलाई लाग्ला एउटा होइन अनि
कसैलाई नि एउटा सत्यता लाग्ला, कसैलाई यो यो अनि केही पनि होइन भन्ने जस्तो लाग्ला। तर हामीले चाहिँ यदि परमेश्वरको बाणीहरू हामी सुन्छौँ भने, परमेश्वरको सत्यताका कुराहरू हामी लिन्छौँ भने, परमेश्वरको होसियारीलाई हामीले अपनाउँछौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष आउँछ। हालेलुया। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र धेरै परमेश्वरको यो एउटा अनि सन्देशको कुरा, एउटा भविष्यमा आउने अनि यो भविष्यवाणीका कुराहरू चाहिँ मैले धेरै जस्तो अनि परमेश्वरले अनि मैले धेरै यो लगाएको छैन है। अनि मलाई किनभने यो अलिकति फुर्सद पनि नभएको कारणले गर्दाखेरि अनि यो कुराहरू चाहिँ अनि मैले यहाँहरूको बिचमा राखेको छु। अनि यसले चाहिँ अनि कसलाई चाहिँ विशेष टार्गेट, त्यसको टार्गेट चाहिँ पास्टरको परिवार है, पास्टरको परिवारलाई, अगुवाहरूको परिवारलाई, अनि जो सेवाकाईमा भाग लिइरहेको छ, जिम्मेवारी उठाइरहेको छ त्यो परिवारलाई है। अनि जो अनि यो अनि वर्शिप लिडरदेखि लिएर, जवान सङ्गतिको लिडरदेखि लिएर अनि पास्टरको परिवारलाई, छोराछोरीलाई अनि साँच्चै नै त्यसको योजना चाहिँ अनि यो हो। त्यसको योजना विशेष गरी चाहिँ परमेश्वरको राज्यलाई चाहिँ पल्टाउनुको लागि है। त्यसको यो मुख्य त्यसको योजना चाहिँ परमेश्वरको राज्यलाई चाहिँ अनि पल्टाएर मृत्युमा लानुको लागि। अनि त्यसले ठुलो योजना बनाएर अनि दुष्टले चाहिँ यो कुरो चाहिँ दुईचोटि प्रकाशमा है परमेश्वरले अनि पहिलोचोटि त्यो दर्शन दिनुभयो, हामीले प्रार्थना गर्नु थाल्यौँ, अनि परमेश्वरको बाणी आयो। यसको चाहिँ अर्थ चाहिँ अनि यो चाहिँ आधी घन्टासम्म परमेश्वरले बोल्नु भएको थियो है। अनि यो कुराहरू चाहिँ है अनि यो कुराहरू चाहिँ सबै मण्डलीलाई भनिदिए है, सबै मण्डलीले भनिदिए। अब मण्डलीहरू चाहिँ सत्यतामा आउनुपर्नेछ र मण्डलीले चाहिँ अब चाहिँ सत्यताले चाहिँ त्यो अनि कम्मर चाहिँ कस्नुपर्ने समय आएको छ भनेर चाहिँ परमप्रभु परमेश्वर भनेर भन्नुहुन्छ है। अनि यसले चाहिँ त्यो मृत्युको दूत चाहिँ अनि यति धेरै छिटो त्यो वेग गतिले है, त्यो चाहिँ वेग गतिले चारैतिर फिजेको छ है, चारैतिर फिजेको छ। अनि त्यसले चाहिँ विशेष गरी अनि जवानहरूमा है, जवानहरूलाई अनि अगुवाको परिवारहरूलाई अनि विनाशमा जसले चाहिँ अनि जो व्यक्तिले चाहिँ परमेश्वरले दिनुभएको दान वरदान तोराहरूलाई चलाएको छैन, परमेश्वरसँगको सम्बन्धमा छैन, परमेश्वरको भयमा छैन, परमेश्वरलाई चाहिँ उसले चाहिँ पहिलो है अनि आदर इज्जत गरेको छैन र अनि परमेश्वरलाई अनि उसले चाहिँ जसरी सेवकाई गर्नुपर्ने त्यसरी गरेको छैन। जोसँग चाहिँ परमेश्वरको वचन छैन, प्रार्थना छैन, उपवास छैन, पश्चाताप छैन, समर्पणको जीवन छैन, त्यसलाई चाहिँ त्यो मृत्युको दूतले चाहिँ अनि त्यसलाई चाहिँ विशेष गरी त्यसले चाहिँ प्रहार गर्ने चाहिँ त्यसको योजना छ है। अनि त्यसको त्यो भालाहरू चाहिँ यस्तो गतिमा चाहिँ है, यस्तो गतिमा यति छिटो अनि कुदिरहेको कुराहरू चाहिँ त्यो दर्शनमा आएको थियो है। अनि विशेष गरी अनि यहाँनिर अनि सम्पूर्ण अनि मण्डलीलाई चाहिँ अनि परमेश्वरले यतिखेर भन्नुहुन्छ, जाग है, म चाँडै आउँदैछु मेरो मण्डली लिनको लागि, तिमीहरू चाहिँ अब जाग, तिमीहरू चाहिँ अब मतिर फर्क, तिमीहरूले चाहिँ अब अनि के गर त मेरो सत्यतालाई ल्याऊ। र विशेष गरी अनि अब मण्डलीमा चाहिँ परिवारमा है, जो परिवारमा चाहिँ अब है, परिवारमा कतिमा एकता छैन, परिवारमा कतिमा होइन प्रार्थना छैन, र परिवारमा कतिचोटि अनि हामी अनि धेरै वर्षदेखि हामीले परमेश्वरलाई विश्वास गरे तापनि हाम्रो पारिवारिक वेदीहरू छैन है, अनि परिवारमा मेलमिलाप छैन। अनि त्यो परिवारलाई चाहिँ त्यसले चाहिँ हेरिरहेको यो समयमा जसले चाहिँ है संसारको कुरातिर मन लगाइरहेको हुन्छ, अनि उसको चाहिँ एउटा आत्मामा एउटा सुस्तता आइरहेको छ, ऊ चाहिँ एउटा निधाइरहेको छ। अनि त्यसलाई चाहिँ र जोसँग अनि यस समयमा चाहिँ नि विशेष गरी यो समयमा चाहिँ है परमेश्वर भनेर भन्नुहुन्छ। अनि यो समयमा जसले अनि परमेश्वरको वचनलाई है अनि त्यसको अनि मुख्य योजना जोसँग परमेश्वरको वचन छैन, जसले परमेश्वरको वचनलाई उसले आदर गरेको छैन र परमेश्वरको वचनले लिएको छैन, आजसम्म उसको जीवन चाहिँ खाली छ, परमेश्वरको वचनले भरिएको छैन, पवित्र आत्माले भरिएको छैन, र पवित्र आत्माको दर्शन र प्रकाश उसलाई थाहा छैन।
त्यो मण्डलीले चाहिँ त्यसले योजना बनाइरहेको छ है। अनि यो समयमा चाहिँ नि परमेश्वरको वचन है हामीसँग हुनुपर्ने, अनि प्रार्थना, उपवास, पश्चाताप र एउटा समर्पणको जीवन, यो कुरा चाहिँ मैले पहिलादेखि नै यो परमेश्वरले एउटा भनेको कुराहरू मैले यहाँको विषयमा मैले भनिरहेको छु है। अनि त्यसले चाहिँ अनि मण्डलीको है परिवारलाई चाहिँ, मण्डलीको परिवार चाहिँ जब मण्डलीमा एकता छैन है, मण्डलीमा फुटको कुरा छ, परिवारमा फुटको कुराहरू छ, अनि मण्डलीमा रिस छ, डाह छ, घमण्ड छ, अहङ्कार छ, छल छ, विशेष गरी जवानहरूमा छलको कुराहरू है, छलको कुराहरू, अनि दुष्टले त्यति साह्रो भ्रमको कुराहरू हालिरहेको छ, छलको कुराहरू हालिरहेको छ है। अनि त्यसको अनि काम चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अनि छल है, अनि परमेश्वरको वचन एकतिर, अनि उनीहरूको जीवन एकतिर है। धेरै ठाउँमा यस्तो कुराहरू भइरहेको छ, यस्तो कुराहरू आइरहेको छ धेरै ठाउँमा है। अनि परमेश्वरको आवाज चाहिँ नसुन्ने, दुष्टको आवाज चाहिँ सुन्ने है। दुष्टले चाहिँ अनि त्यो जवानलाई चाहिँ त्यसले चाहिँ के बनाइरहेको छ, अनि त्यसले चाहिँ त्यो जवानलाई चाहिँ मृत्युले चाहिँ लानको लागि त्यसले चाहिँ योजना बनाइरहेको छ। यो धेरै मण्डलीमा जब हामीले दर्शन देख्यौँ, धेरै मण्डलीमा प्रार्थना आयो, हामीले थाहा थियो त्यो मण्डली, त्यसको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि यो शुक्रबार आएको दर्शन तुरुन्तै शनिबारको दिन नै त्यो प्रहारको कुराहरू आएको थियो। अनि हामीलाई फोन आयो, हाम्रो यस्तो यस्तो भयो, प्रार्थना गरिदिनु भनेर है। त्योभन्दा पहिले हामीले अनि थाहा भएको थियौँ र हामीले प्रार्थना गऱ्यौँ। त्यो प्रार्थनाले गर्दाखेरि उहाँहरूको जीवनमा मृत्यु चाहिँ आएन, तर मृत्यु चाहिँ ल्याउनै नै खोजेको हो, तर मृत्यु चाहिँ आएन। यो चाहिँ 2-3टा मण्डलीमा हामीलाई अनि फोन आएको थियो है। अनि त्यो कुरा हामीले पहिला नै 1 दिन अगाडि थाहा पाएको कारणले हामीले धेरै प्रार्थना उठाएको कारणले गर्दाखेरि त्यो एक्सिडेन्ट हुन सकेन है। अनि दुष्ट यस्तो छ, अनि अब हामी मण्डलीमा कसरी एकतामा आउने, जब एकता, जब मेलमिलाप, तब चाहिँ अभिषेक शक्ति छ। अब सत्यतालाई कसरी खोज्ने त अब मण्डलीले, कसरी पवित्र आत्मा अब भरेर जाने मण्डली, अब उहाँको मण्डली कसरी, अब उहाँको दुलाई हामी कसरी सजिने, यो कुरा चाहिँ हामीले अहिले गम्भीर रूपमा हामीले लिनुपर्ने छ। यो कुरालाई चाहिँ हामी, यो सत्यताले चाहिँ हामीले अब थाहा पाउने समय आएको छ है। हामीले धेरै अनि थाहा पाउने पनि छौँ, आत्मामा बालक हुने पनि छौँ। अब आत्मामा बालक, धार्मिकतामा बालक हुनेहरूको लागि चाहिँ सङ्कटको समय, यति साह्रो त्यो अन्धकारको शक्तिमा, जससँग प्रार्थना छैन, जससँग वचन छैन, जससँग उपवास छैन, जससँग पश्चाताप छैन, त्यसको जीवनमा विपत्ति, चारैतिरबाट विपत्ति, अन्धकारले छाइसकेको छ। परमेश्वर भनेर भन्नुहुन्छ यो कुराहरू है। अनि साँच्चै त्यो दियावल चाहिँ यति साह्रो त्यो धुर्त छ, अनि त्यो चाहिँ जहिले पनि गर्जने सिंह चाहिँ कसलाई भेटौँला, कसलाई खाइौँला भन्दै त्यो चाहिँ गर्जिँदै त्यो चाहिँ हिँड्दछ। वचनले चाहिँ यो कुराहरू हामीलाई भन्दछ है। अनि साँच्चै नै एउटा यो सचेतको, अनि परमेश्वरले चाहिँ मेरो मण्डलीलाई यो खबर भनिदिए, परमेश्वरले यो कुराहरू भनेर भन्नुहुन्छ है। अनि अब तिमीहरूले चाहिँ है, अब तपाईँ र मैले चाहिँ परमेश्वरले यो कुराहरू भनेर तिमीहरूको आफ्नो जीवनलाई, अनि थुमाको रगतको सुरक्षा बोल, तिमीहरूको परिवारलाई, तिमीहरूको को परिवार छ, तिमीहरूको परिवारलाई थुमाको रगतको सुरक्षामा राख, अनि तिमीहरूको आफन्तलाई थुमाको रगतको सुरक्षामा राख, तिमीहरूको परिवारलाई प्रार्थनामा अब लुकाऊ, अनि तिमीहरूको आफन्तलाई त्यो प्रार्थनामा लुकाऊ। अनि साँच्चै यो समयहरूमा चाहिँ तिमीहरूलाई अन्धकारले छाउँदैछ, परमप्रभु परमेश्वर यो कुराहरू भनेर भन्नुहुन्छ। उहाँले त धेरै गम्भीर कुराहरू भनेर भन्नुभएको छ है। मलाई धेरै दिन भएर अनि यो अनि कुराहरू, अनि मलाई थोरै प्रकाशको कुराहरू म यहाँको विषयमा भनेर भन्दैछु। अनि यस्तो समयहरू आउँदैछ, अब चारैतिर चाहिँ ती अन्धकारको शक्तिले छाइसकेको छ। तिमीहरू चाहिँ अब तिमीहरूको मानिसहरू, जो मण्डलीहरू एउटा चिसो या तातो, अनि अब संसारतिर पनि, अनि परमेश्वरको राज्यतिर पनि, त्यो परिवारको लागि तिमीले प्रार्थनामा बलिदान, जो चाहिँ व्यस्त भइरहेको छ तिनीहरूको लागि, अनि बलिदान, प्रार्थनाको बलिदान अनि उठाऊ तिमीहरूले। अनि किनभने तिनीहरूलाई मृत्युले खिच्दैछ, परमप्रभु परमेश्वर भनेर भन्नुहुन्छ। र यो समयमा है, परमेश्वरले यसो भनेर भन्नुहुन्छ, यस समयमा है तिमीहरू चाहिँ यस्तो प्रकाश पाउने, तिमीहरूले चाहिँ तिमीहरूको आँखा
खोलिनुपर्छ। तिमीहरूले भिजनहरू, मेरो भिजनहरू, मेरो राज्यको भिजनहरू देख्नुपर्छ। तिमीहरूले चाहिँ गहिरो प्रकाशको कुरा तिमीहरूले थाहा पाउनुपर्छ। होइन भने तिमीहरूलाई चाहिँ अनि दियाबल चाहिँ तिमीहरूलाई चाहिँ के गर्छ, बहकाउनेछ। र जसले यो दर्शन प्रकाश मबाट पाउँछ त्यसले चाहिँ अनि अरू मण्डलीलाई भनोस्, अनि अरू मण्डलीले भनोस्, अनि जुन मण्डलीले सुन्छ त्यसले जीवन पाउँछ। यदि उसले दर्शन, उसले प्रकाश पारेन, उसले भन्दैन भने उसकै परिवारमा त्यो विपत्ति खनिनेछ। परमप्रभु परमेश्वर यो कुराहरू भनेर भन्नुभयो। यो कुरा चाहिँ छिटो छिटो सबै मण्डलीलाई भनिदे भनेको कारणले गर्दाखेरि मैले यहाँको बिचमा यो कुरा म भनेर भन्दछु। अनि यो अनि संसारमा चाहिँ है, यो संसारमा चाहिँ अनि शान्तिका कुराहरू छैन है। यो संसारमा शान्तिका कुराहरू छैन। र तपाईँ र म जो अनि हाम्रो परमप्रभु परमेश्वर चट्टान हुनुहुन्छ, उहाँ चाहिँ, उहाँमा यदि हामी तपाईँ र म लुक्छौँ भने, उहाँमा अनि तपाईँ र म छौँ भने चाहिँ चारैतिर त्यो मृत्युको आत्माले अन्धकारले घेरेर राखे तापनि तपाईँ र मलाई चाहिँ शान्ति हुन्छ है। अनि हामी चाहिँ उहाँको त्यो शान्तिभित्र अनि उहाँको त्यो अनि पखेटा मुनि हामी चाहिँ एउटा सुरक्षित रहन्छौँ। अनि अब यो समयहरूमा अनि साँच्चै यो समयहरू तपाईँ र अनि मेरो लागि, हामी मण्डलीको लागि एउटा गम्भीर समय आइरहेको छ। अनि मण्डली अहिले विभिन्न तहले अनि मण्डली सेवकाई भइरहेको छ, तर विभिन्न तहमा गइरहेको छ है। अनि साँच्चै नै अनि सत्यतालाई लिएर जाने मण्डली चाहिँ थोरै मात्रै छ परमेश्वर भनेर भन्नुहुन्छ। यो समयमा यस्तै छिटो मण्डली अब छानिँदैछ। जुन यो दूतहरू, यो अनि यो एउटा हल्लाउने यो दूतहरू है, अनि जब यो अन्धकारको शक्ति, यो मृत्युको दूतहरू अनि चाहिँ अनि मण्डली विभिन्न हामी नेपाली इसाई मण्डलीमा अनि यो अनि विपत्तिको कुराहरू अनि राज्यलाई पल्टाउनु, बहकाउनुको लागि, परमेश्वर राज्यबाट निकाल्नको लागि अनि उसले चाहिँ अहङ्कारको कुरा, घमण्डको कुरा, उसको यो दिमाग लगाएर है, उसले चाहिँ नि सत्यताको ज्ञान होइन अनि त्यो संसारिक ज्ञान र त्यो झुटो ज्ञानतिर लाएर छलीको आत्माले चाहिँ काम गर्दैछ भनेर भन्नुहुन्छ। अनि यो समयमा चाहिँ हामी मण्डली सचेत भएर अब एकतामा, प्रार्थनामा, उपवासमा, पश्चातापमा परमेश्वरसित की इच्छा के हो र परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध राख्नुपर्ने समय छ। अनि यस समयमा अनि वचनहरू मत्ती 25को अनि 1देखि 13 पद अनि है, धेरैको चाहिँ बत्तीमा तेल सिद्धिसक्यो परमेश्वर भनेर भन्नुहुन्छ। हामी तेल थपिदिनुहोस् भनेर हामीले प्रार्थना गर्ने समय आएको छ। र धेरैले है हाम्रो कमबाट सत्यताले कसैको छैन परमेश्वर भनेर भन्नुहुन्छ है यो समयमा। अनि साँच्चै तिमीहरू चाहिँ के हो त, तिमीहरूलाई चाहिँ मैले चाहिँ एउटा उजाड भूमिमा कराउने एउटा आवाज भनेर अनि परमेश्वर भनेर भन्नुहुन्छ। उजाड मरुभूमिमा कराउने तिम्रो चाहिँ एउटा आवाज हो र त्यो आवाज चाहिँ सत्यताको आवाज हो। जुन आवाज तिमीहरू सत्यताको आवाज बोल्दछौ, कराउँदछौ, मानिसहरू चाहिँ सत्यतामा आउँछ भनेर चाहिँ परमप्रभु परमेश्वर यो कुरा भनेर भन्नुहुन्छ है। अनि सत्यता यहाँनिर अनि एफिसी 4को 6देखि 4को एफिसी 6 अध्यायको अनि 14देखि 18सम्म परमेश्वरको तपाईँ र म चाहिँ यो समयमा सचेत हुनुको लागि चाहिँ अब तपाईँ र मैले चाहिँ परमेश्वरको सारा हाई हतियार धारण गर्ने समय आएको छ परमप्रभु परमेश्वर भनेर भन्नुहुन्छ है। उहाँको सारा हाई हतियार अनि तयार अनि जब त्यो हाई हतियार तपाईँ र मेरो एउटा आत्मिक जीवन, एउटा लडन्तको जीवन है, अनि तपाईँ र मेरो चाहिँ एउटा लडन्तको एउटा आत्मिक दौडी एउटा जीवनमा हामी जिरहेको छौँ है। अनि यो दौडको कप्तान चाहिँ हाम्रो येशू हुनुहुन्छ। हालेलुया। अनि येशू हुनुहुन्छ र तपाईँ र मेरो दौड चाहिँ के हो त, र तपाईँ र मैले कुन दौडमा दौडिनु पर्ने र अनि यो समयमा अनि के तपाईँ र मैले चाहिँ परमेश्वरको हाई हतियारलाई हामीले धारणा गरेका छौँ। एउटा हामी लडाकु हौँ भने चाहिँ परमेश्वरको हाई हतियार चाहिँ हामीमा हुनुपर्छ है। परमेश्वरको वचनले चाहिँ हामीलाई यही कुरोहरू सिकाउँदछ
है। अनि यहाँनिर म एफिसी 6 अध्यायको 14 देखि 18 पद म पढ्छु। परमेश्वरको सारा हतियार अनि हतियार धारण गर भनेर चाहिँ परमेश्वरको वचनले भनेर भन्दछ। यो हतियारहरू चाहिँ 6 किसिमको छ। अनि साँच्चै नै तपाईँले मेरो युद्ध चाहिँ के छ भनेर भन्दा चाहिँ एफिसी 6 अध्यायको चाहिँ त्यो 10 पद देखिन्छ। तर मैले यो हतियारको बारेमा मात्रै यहाँनिर म भन्दैछु। अनि हाम्रो शरीर चाहिँ जहिले पनि आत्माको विरुद्ध, प्राणको विरुद्ध, शरीरको विरुद्ध मात्रै हुन्छ। किनकि हामीले त्यो कुरा मात्रै देखेको छौँ है, तर हाम्रो लडाइँ के हो भन्ने कुरो चाहिँ हामीले देखेको छैनौँ। र हाम्रो दौडमा अनि हामी कसरी दौड्नु पर्ने र कतातिर दौड्नु पर्ने र दौड के हो भन्ने कुरा नै हामीले थाहा पाएको छैनौँ। र हाम्रो धेरैको अनि हामी थोरैले चाहिँ होला है, अनि धेरैलाई चाहिँ लक्ष्य के हो भन्ने कुरा नै थाहा छैन है। अनि साँच्चै हामीले धेरै सेवकाइ गर्दा हावामा मौकामा हामीले गरिरहेका छौँ है। अनि यो कुराहरू चाहिँ अब हामीले चाहिँ थाहा पाउने समय आएको छ। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ हाम्रो अनि आत्मिक अनि हतियार चाहिँ 6 किसिमको छ। त्यो चाहिँ परमेश्वर भनेर भन्नुहुन्छ। अनि कम्मरको पेटी है, अनि यो कम्मरको सत्यताको पेटी है, यो चाहिँ परमेश्वरको वचन अनि सुसमाचार 8 अध्यायको 44 पद है। सुसमाचार 8 अध्यायको 44 पद। अनि यहाँनिर अनि अनि ड्याबल चाहिँ झुटको पिता हो है। अनि झुटहरू माथि सत्यताले झुटहरूमाथि चाहिँ सत्यताले मात्र विजय ल्याउँदछ है। हाम्रो यसो चाहिँ सत्यता हुनुहुन्छ। र त्यो झुटलाई चाहिँ हाम्रो परमेश्वरले त्यो झुटको पितालाई चाहिँ हाम्रो परमेश्वरले चाहिँ के गर्नुभयो त 2000 वर्ष कुल्चिनु भएको छ। र पनि त्यो आज त्यो झुटले चाहिँ हामी मण्डलीलाई चाहिँ बकाइरहेको छ है। अनि हामीले चाहिँ अनि हाम्रो अनि दौड के हो र अनि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ र त्यो देवल कस्तो छ भन्ने कुराहरू है, अनि हामीलाई थाहा छैन। हामी धेरैचोटि अनि हामीले चाहिँ त्यो झुटको पितातिर हाम्रो मन र हाम्रो सेवकाइ, हाम्रो दौडहरू गइरहेको हुन्छ। र अनि यहाँनिर अनि यूहन्ना अनि 8 अध्यायको 44 पद है, यहाँको बिचमा मैले अनि राखेको छु। सत्यताको अर्थ नै हाम्रो विजय हो। यदि तपाईँ म सत्यतामा खडा हुन्छौँ भने त्यसले हामीलाई कहिले पनि लडाउन सक्दैन। जस्तै आँधीबेहरी आओस्, जस्तै हुरी आओस्, यदि हामी तपाईँ र म चाहिँ अनि साँच्चै नै परमेश्वरको सेवकाइ सत्यतामा गर्दैछौँ भने है, अनि त्यो झुटको त्यो पिताले अनि त्यसले त्यसको योजना अनि कहिले पनि सफल हुँदैन है। किनभने अन्धकार चाहिँ ज्योतिमा कहिले पनि टिक्दैन। हालेलुया। यो कुराहरू है, पहिलो हाम्रो हतियार चाहिँ है सत्यताको पेटी है। तपाईँ र मैले त सत्यताको पेटी जहिले पनि बाँधेको हुनुपर्छ। अब यो समयहरूमा तपाईँ र म चाहिँ आत्मिक अनि रूपमा हाम्रो दौडलाई अनि पुरा गर्ने समय आएको छ है। अनि दोस्रो अनि हाम्रो हतियार चाहिँ धार्मिकताको छातापाता भन्छ। धार्मिकताको छातापाता है, धार्मिकताको छातापाता। यशाया अनि 59को 17 पद। र हामीले अनि धार्मिकताको छातीपाता लगाउनु अनि तपाईँ र मैले पढ्छ है। धार्मिकताको छातीपाता अनि लगाउनु पर्छ, नत्र चाहिँ दियावसले अधर्मको दोष लगाउँछ है। तपाईँ र मसँग धार्मिकताको छातीपाता छैन भने त्यो दियावल चाहिँ के गर्छ, हामीलाई दोष लगाउँछ है। प्रकाश, यहाँनिर प्रकाशको पुस्तक अनि प्रकाश 12 अध्यायको 10 पदमा है, त्यसले चाहिँ रात दिन मेरो भाइहरूलाई के गर्छ, दोष लाउँछ भनेर भन्छ। जब तपाईँ र म झुटको है, त्यो झुटको पिताको सल्लाहमा हामी हिँड्छौँ भने, जब तपाईँ मेरो जीवनमा कमजोरी छ भने सत्यताको यो धार्मिकताको यहाँनिर धार्मिकताको छातीपाता तपाईँमा ममा छैन भने चाहिँ त्यसले चाहिँ के गर्छ, दोष लाउँछ, तपाईँ र मलाई दोष लाउँछ। अनि यदि हामी त्यो अनि धार्मिकताको छातीपाता हामीमा छ भने चाहिँ त्यसले हामीलाई दोष लाउन सक्दैन है। यो कुराहरू हामीले बुझ्नु पर्दछ है। अनि हाम्रो अनि तेस्रो अनि हतियार चाहिँ मेलमिलापको सुसमाचारको जुत्ता
मेलमिलापको सुसमाचारको जुत्ता। यदि मेलमिलाप हामी परमेश्वर पितासँग हाम्रो मेलमिलाप छ भने है, अनि साँच्चै नै अनि उहाँसँग हाम्रो मेलमिलाप हामीमा एकता छ भने चाहिँ त्यसले चाहिँ हाम्रो विरुद्धमा कुनै पनि कुराहरू अनि खरा गर्न सक्दैन है। रोमी 5 अध्यायको 1 पद है, रोमी 5 अध्यायको 1 पद है, यो अनि वचन अनि रोमी 1 अध्यायको 5 पद र विश्वासको ढाल र तपाईँ र मलाई चाहिँ है यहाँनिर विश्वासको ढाल है। 1 यूहन्ना 5 को 4 पद है, 1 यूहन्ना 5 को 4 पद। यहाँनिर चाहिँ है परमेश्वरको वचनले यहाँनिर हामीलाई के भन्छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ मलाई एकदमै पढ्नु मन लाग्यो। यो शब्द चाहिँ मलाई साह्रै मनपर्छ। यहाँको बिचमा म पढ्न लागेको छु। यहाँ यसरी लेखिएको छ, यहाँ यसरी लेखेको छ 1 यूहन्ना 5 अध्यायको 4 पदमा, किनकि परमेश्वरबाट जन्मेको हरेकले हरेकले संसारमाथि विजय प्राप्त गर्दछ। अनि संसारलाई जित्ने अनि विजय हाम्रो विश्वास हो भनेर भन्छ। तपाईँले मेरो विश्वासको नाप र लेभल अनुसार परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यदि तपाईँ र ममा त्यो विश्वास छ भने नि परमेश्वरको वचनले के भन्छ है, अनि त्यो डाँडालाई नै हटभन्दा हट्छ भनेर भन्छ। परमेश्वरको वचनले यो कुराहरू हामीलाई सिकाउँछ। तपाईँ र म चाहिँ आज किन कमजोरी छौँ भनेर भन्दा चाहिँ तपाईँ र ममा विश्वासको लेभल छैन है। परमेश्वरले अनि मलाई यस्तो लाग्छ घरिघरि परमेश्वरले यति गहिरो कुराहरू भनेर भन्नुहुन्छ, त्यो कुराको चाहिँ मनमा आउँदैन। तर अनि संसारका केही कुराहरू छ भने संसारमा कुनै पनि कसैले केही कुराहरू दिन्छु भनेर उसले चाहिँ एउटा कबुल गर्यो भने चाहिँ हामीलाई त्यसमा यति साह्रो भरोसा हुन्छ, यस्तो आशाहरू लागेर आउँछ हामीलाई। तर परमेश्वरले चाहिँ संसारको बहुमूल्य धनभन्दा बढ्ता त्यो आशिष दिँदै हुनुहुन्छ भने हामीलाई त्यो कुराको विश्वास हुँदैन, किनकि मानिस चाहिँ छली हुन्छ है। अनि यहाँनिर वचनले भनेर भन्छ है, किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि विजय प्राप्त गर्छ भन्छ। परमेश्वरबाट जन्मिएको हरेकले है संसारमाथि विजय प्राप्त गर्ने। हेर्नुहोस् त तपाईँलाई मलाई कत्रो कुराहरू भनेको, कत्रो अख्तियार दिएको कुराहरू छ। अनि यो अनि चौथो हतियार भयो विश्वासको ढाल र तपाईँ र मैले। अनि यो एउटा अनि मुक्तिको टोप भनेर भन्छ है, मुक्तिको टोप है, मुक्तिको टोप। जब तपाईँ र ममा मुक्तिको टोप हुन्छ नि, अनि तपाईँ र मैले एउटा मुक्तिको टोप है, अनि तपाईँ र मेरो है शिरमा जब मुक्तिको टोप आउँदछ अनि तपाईँ र मैले उद्धार पाउँदछौँ है। यो परमेश्वरको वचनले कुरा देखाउँछ। र अन्तिम अनि 6 पदमा छ पवित्र आत्माको तरबार है। जब तपाईँ र ममा परमेश्वरको वचन छ भने नि अनि तपाईँ र मैले अनि साँच्चै संसारमा तपाईँ र मैले राज्य गर्छौँ। आज तपाईँ र म चाहिँ किन कमजोरी छौँ त भनेर भन्दाखेरि तपाईँ ममा पनि है, पहिलो कुरा ममा नै म भन्छु, वचनको ज्ञान छैन तपाईँ र ममा चाहिँ। यदि तपाईँ र ममा वचनको ज्ञान छ भने चाहिँ परमेश्वरको वचनले चाहिँ के भनेर भन्छ भने, अनि त्यो मानिस धन्य हो जसले चाहिँ आफ्नो घर कहाँमाथि बनाए, चट्टानमाथि बनायो है। अनि साँच्चै नै अनि जसको जीवनमा हुरी बतास आदि बेरी आउँदा त्यो घर ढलेन भनेर भन्छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरको वचनले भरिनुपर्छ। परमेश्वरको सत्यताको वचन तपाईँ र मैले अब खोजी गर्नुपर्छ है। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर अनि एउटा होस्